बगाएको घटनाको अपडेट दिन नक्सलबाडीमा आइपुगेको छु र नक्सलबाडी अस्पतालमा आमालाई लिएर आएको छ र अहिले ऊ चिकित्सा दिन्छ। आमा रोइरहेको छ, छोरीलाई भेटाएको छैन भन्ने मर्ममा छन्। अनि उता खोलामा भने अहिले हामीले भर्खरै जानकारी पाए अनुसार एनडीआरएफको टिम साथै एसएसबी र लोकल रेसिडेन्ट्सका जति पनि त्यहाँका मानिसहरू हुनुहुन्छ उहाँहरूको सहयोगमा चाहिँ खोजी अभियान अहिले पनि चलिरहेको छ। हामीले सुन्नुमा आयौँ कि तल मेची नदीको जुन पुल छ, मेन पुल छ जो एन्ट्रेन्स हामी काकरभित्ताको छेउमा, त्यहाँसम्म पनि गएर कतै त्यो पिलरमा अड्केको छ कि भन्ने पनि खोजीबिन भइरहेको थियो। र अहिले साँझको सम्म अपडेटमा चाहिँ केही पत्तो लागेको या कुनै पनि उसको कुनै खबर पाएको चाहिँ हामीले जानकारी पाएको छैनौँ। सम्भवतः भोलि पनि यो प्रकारको, किनभने अहिले राति भयो, अबेर भएर अँधेरोमा खोज्न सम्भव पनि हुँदैन अनि खोलाको जुन बहाव छ त्यो पनि एकदमै तेज हुँदै गएकोले गर्दाखेरि रेस्क्यु अपरेसन्समा धेरै असुविधा पर्नको कारण यो रेस्क्यु अपरेसन फेरि भोलि सम्भवतः हुनेछ भन्ने हामी हजुरहरूलाई भोलि पनि यो अपडेट दिनेछौँ भन्दै म हजुरहरूसँग बिदा लिन्छु। प्रशान्त आचार्य थुप्रै भन्दा पनि कति, 10 जना 15 जना कति त्यस्तै, 15-20 जना थियो, 15-20 जना थियो। तपाईँको नाम के पो भन्नुभयो? रिना। कति वर्ष पुग्नुभयो? छोरीको चाहिँ हजुर के नाम हो? सकिला किसान। तपाईँ लड्नुभयो त्यहाँदेखि छोरीलाई देख्नुभयो तपाईँले के कस्तो ऊ चाहिँ? तपाईँभन्दा अगाडि थियो कि पछाडि थियो? ऊ पहिला लड्नु भयो अरे, उड्दा उड्दा फेरि छोरी चाहिँ यस्तो उतना भयो, उतना पर्यो लडेर चाहिँ अनि तपाईँहरू जो जानुहुँदै थियो नि धान रोप्नुलाई, होइन कसको घरमा चाहिँ या त कसको आफ्नै जमिन हो कि अरूको? अर्कैको मजदुरीमा जानुभएको? कति दिन्छ त्यहाँ मजदुरी जस्तो गर्दा? घटना तो हमें गांव वालों से ही पता चला कि मॉर्निंग में हमारा जो है रूटीन पेट्रोलिंग चलती है वो भी चली हुई थी। हाँ जी। तो उन्होंने तुरंत उनको मैसेज दिया भाई, ऐसे ऐसे कोई गांव की जो लेडीज थी, 3-4 थी जो नदी को क्रॉस करके अपने खेतीबाड़ी के काम कार्य के लिए जा रही थी। पर इससे पहले भी जब भी बारिश ज़्यादा होती है तो हम कोशिश करते हैं जो हमारे जवान वहाँ रहते हैं कि कोई भी आदमी जो है इसको क्रॉस ना करे। तो ये मैसेज देते भी हैं, पानी का बहुत ज़्यादा हो गया तो कृपया करके आप जो है पानी से थोड़ा दूर रहें। इसके बावजूद भी कुछ लोग अपने कार्य के करने के लिए किसी अन्य रास्तों का इस्तेमाल करते हुए बाहर जाने की कोशिश करते हैं। तो हमारे नज़दीक में ये मैडम सभापति हैं, इन्होंने भी आगे कैंप में बताया भी ऐसे ऐसे हो गया, तो हमने तुरंत अपनी रेस्क्यू टीम को ला के यहाँ ला कार्रवाई कर रहे हैं। सखी पार्टी निकली हुई है, रेस्क्यू टीम कोशिश कर रही है, तो देखते हैं कहाँ तक सफलता मिलती है। आमा छोरी अगाड़ी थी, अनि दादा दाजु चाहिँ अब लडिहाल्यो, अब म चाहिँ अलिक यतै थिएँ, खोलाको पुवारी नै थिएँ। त्यही भएर अब लडिहाल्यो, म भन्छु दिदीलाई भन्छु पछाडि लडेको छ छिटो उयो जानु पक्रिनु पक्रिनु भन्दा भन्दै दुईजनै पुरा पल्टी खाँदो रहेछ नि त। त्यही भएर म चाहिँ कुद्दै कुद्दै गएँ, त्यही पनि अब जाँदा जाँदै अब डुबिहाल्नु देख्नु त पाएन। त्यो अलि देख्दै फेरि डुब्दै फेरि देख्दै फेरि डुब्दै गर्छन्। त्यो नानीको नाम के थियो? सकिना किसान। सकिना सकिला सकिना किसान सकिना किसान। तपाईँको नाम चाहिँ के हो? दसमी किसान। तपाईँ पनि पार हुनु भएको थियो? खोलाको बिचैमा थिएँ म, अनि उनीहरू चाहिँ पार हुनै आँटेको थियो, त्यतिखेर नै लडिहाल्यो दुईजना आमा छोरी। अच्छा। अनि एकदम टाढै बगाएर लाँदाखेरि म पनि कुद्दै कुद्दै जाँदा जाँदै अब डुबेको। तपाईँहरूसँग मरद मान्छे चाहिँ कोही पनि थिएन त्यति बेला? चारजना औरतै औरत हुनुहुन्थ्यो, महिलाहरू मात्रै हुनुहुन्थ्यो? चारजना महिलाहरू थिए, फेरि पछाडि अनि वारीबाडी नै, मतलब एकजना दादा पुरा कुद्दै कुद्दै गएर उसका आमा चाहिँ बचाएको हो। तपाईँको कोही लाग्छ सकिन बहिनी या गाउँले? बहिनी पर्छ, बहिनी पर्छ। हुन्छ, धन्यवाद।